प्रभु यीशु ख्रिस्टको नाममा परमेश्वर पिताको महिमा होस्। परमेश्वरको वचन के हो? परमेश्वरको वचन सम्पूर्ण सृष्टिको आधार हो। उत्पत्ति 1 अध्यायको 1 पद अनुसार आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। तर 2 पद अनुसार सुन्दर सृष्टि सम्पूर्ण पृथ्वी अस्तव्यस्त अवस्थामा रहेको पाउँदछौँ। कि पृथ्वी आकार बिनाको शून्य थियो। परमेश्वरको आत्मा पानीमाथि घुमी हिँड्नुहुन्थ्यो। पृथ्वी यस्तो अस्तव्यस्त अवस्थामा रहिरहेको परमेश्वरले चाहनु भएन र यशाया अगमवक्ताको पुस्तक 45 अध्यायको 18 पदमा लेखे चाहिँ परमेश्वरले पृथ्वीलाई कुनै व्यर्थको वस्तु सृष्टि गर्नु भएन, तर उहाँले त्यो आबाद गर्नलाई बनाउनु भयो, अर्थात् जीवित जीवातहरू र विशेष गरी मानव जातिको बसोबासोको लागि बनाउनु भयो। त्यो गर्ने केवल उहाँ परमेश्वर हुनुहुन्छ, जस अनुसार परमेश्वरले अस्तव्यस्त भएको पृथ्वीलाई पुनर्व्यवस्थित गर्ने काम उत्पत्ति 1 अध्यायको 3 पददेखि उत्पत्ति 2 अध्यायको 3 पदमा समाप्त गर्नुभयो। सार्वभौमिक र सामर्थ्य परमेश्वरले यो काम एकै दिन र एकै क्षणमा पनि त गर्न सक्नुहुन्थ्यो। जस्तो भजनको पुस्तक 33 अध्यायको 9 पदमा लेखिएको छ, उहाँ बोल्नुभयो र यो खुनायो, उहाँले हुकुम गर्नुभयो र त्यो स्थिर रह्यो। उहाँले बोल्नुभएको कुरा उहाँको वचन हो र उहाँले हुकुम गर्नुभएको पनि उहाँको वचनद्वारा हो। तर किन उहाँले 6औं दिनसम्म लगाएर सबै कुराहरूलाई पुनर्व्यवस्थित गर्नुभयो र 7औं दिनमा यसलाई पवित्र गरेर आफ्नो कामबाट विश्राम लिनुभयो? किनकि हरेक दिनको कामले सम्पूर्ण सृष्टिको क्रम र सृष्टिमा लामो समयावधिसम्म परमेश्वरले कसरी, कुन समयावधिमा मानव जातिसँग कस्तो व्यवहार गर्नुहुन्छ र मानिसलाई आशिषित तुल्याएर मानव जातिसँग आफ्नो सम्बन्ध र सङ्गति कायम राख्न चाहनुहुन्छ, सो कुरा सिकाउनको लागि हो। प्राचीन समयका मानिसहरूले सफा विवेकद्वारा आफ्नो सृष्टिकर्ताको सेवा, भक्ति, महिमा गरे, किनकि परमेश्वरले मानिसलाई विवेकहीन होइन तर विवेकशील प्राणी बनाउनु भयो, आफ्नै हातले बनाउनु भयो, आफ्नै जीवनको सास फुकेर जीवित प्राणी बनाउनु भयो। यसकारण हाबेलले असल विवेकद्वारा परमेश्वरलाई ग्रहणयोग्य बलिदान चढाएको हामी देख्छौँ र विश्वाससहित चढाएको र परमेश्वरले ग्रहण गर्नुभएको देख्छौँ। हाबेलमा सास अर्थात् जीवन थियो, तर बिस्तारै मानव जातिको आत्मिक जीवनको पतन देखेर उत्पत्ति 6 अध्यायको 6 पदमा मानिस बनाउनु भएकोमा परमेश्वरले अफसोस गर्नुभयो। आत्मिक पतन भन्नाले मानिसको हृदय वा अन्तस्करणमा भएको परमेश्वरतर्फको खराब सोच विचार र अनाज्ञाकारी जीवन, र नैतिक पतनको अर्थ चाहिँ आत्मिक पतनको अवस्थालाई व्यावहारिक रूपमा तिनीहरूका शरीरमा अभ्यास गर्नु। जब मानिसहरू यस्तो अवस्थामा थिए तब त्यस समय जल प्रलयको न्यायद्वारा परमेश्वरले संसारको न्याय गर्नुभयो। तर असल विवेकद्वारा जिउने एकजना व्यक्ति जसलाई नोआ भनिन्छ, परमेश्वरले त्यस बेलाको समयमा पनि पाउनुभयो। नोआको नाउँको अर्थ बमोजिम परमेश्वरका आत्माले नोआमा विश्राम अर्थात् रेस्ट पाउनुभयो। अनि नोआ र उनको परिवारलाई जल प्रलयको विपत्तिबाट परमेश्वरको अनुग्रहमा परमेश्वरले बचाउनु भयो। नयाँ सृष्टि बढ्दै गयो। फेरि मानिसहरू देवी देवताहरूलाई पुजेर आत्मिक रूपले पथभ्रष्ट भए, जो महानदी युफ्रेटिस पारी बस्थे। त्यस समय पनि परमेश्वरले अर्को एकजना विश्वासयोग्य व्यक्तिलाई पाउनुभयो, जसलाई हामी उत्पत्ति 11 अध्यायको 27 पदमा अब्राम भनेर पाउँछौँ र 12 अध्यायमा विश्वासको बलावट दिएको र प्रतिज्ञाहरू पनि दिएको देख्दछौँ। यसको अर्थ अब मानिस जाति र परमेश्वरको सम्बन्ध विश्वासमा आधारित भयो। अब्राम भन्नाले विश्वासको बलावट पाउनभन्दा अघिको उनको पारिवारिक जीवनको अर्थ बोकेको कुरालाई बुझाउँछ कि उनी कसरी एक उचालिएको पिता थिए। तर विश्वासको बलावट पाएपछि उनी अब्राहम भनेर कहलाइए, जो धेरै जाति समूहका पिता हुन्। कि आज इस्राएलीहरूमा मात्र होइन, जीवित परमेश्वरमा विश्वास गर्ने हामी सबै जाति समूहको विश्वासका पिता भएका छन्। फेरि अर्को समय आयो, अब्राहमको सन्तानहरूलाई जबसम्म विश्वास आउँदैन
तबसम्म पालन गर्नलाई मूसाद्वारा व्यवस्था दियो ताकि अब्राहमको सन्तानहरूलाई प्रतिज्ञा बमोजिमको विश्वासमा पुर्याउन व्यवस्था जिम्मेवार भएको थियो। गलाती 3 अध्यायको 25 देखि 29 पदसम्म पढ्न सकिन्छ। अब अब्राहमलाई दिनुभएको प्रतिज्ञा अनुसार प्रभु येशू ख्रीष्टको क्रुसको बलिदानमा विश्वास गर्नेहरू विश्वासद्वारा उद्धार पाउँछन् र अब्राहमका वंश र प्रतिज्ञाका हकदार हुन्छन्। प्रभु येशूको क्रुसको बलिदान अर्को अनुग्रहको समय अवधि हो, जुन समयमा परमेश्वरले मानिसहरू बीचको भेदभाव हटाएर यहुदी र ग्रीक अर्थात् अन्य जातिहरूलाई मिलाप गराउनु भयो र आफैमा एउटा नयाँ मानिस उत्पन्न गर्नुभयो। अनुग्रहबाट सित्तैमा हामीले उद्धार पाएका छौँ, आफ्ना कामहरूबाट त होइन, नत्र त कुनै मानिसले घमण्ड गर्नेछ। एफएसी 2 अध्यायको 5 र 8 पद अनि 15 देखि 18 पदहरूले उल्लेखित कुराहरूलाई पवित्र शास्त्रको वचनले समर्थन गर्छन्। प्रभु येशू तेस्रो दिनमा पुनर्जीवित भएर आफू जीवित भएको अचूक प्रमाणहरू दिँदै 40 दिनसम्म धरतीमा रहेर 500 भन्दा बढी मानिसहरूले हेर्दा हेर्दै उँभो स्वर्गतिर उचालिनु भयो र 10 दिनपछि उहाँले यूहन्ना 14को 26 पदमा पठाउने छु भनी प्रतिज्ञा गर्नुभएको पवित्र आत्मा अनि प्रेरित 2 अध्यायको 2 देखि 4 पद अनुसार स्वर्गबाट धरतीमा अवतरण हुनुभयो। पवित्र आत्मा आज पनि संसारमा हुनुहुन्छ अनि विश्वास गर्ने हरेकमा उद्धारको अधिकारको बयान स्वरूप हृदयमा छापको रूपमा बस्नुहुन्छ। कहीँ साम्प्रदायिक विश्वासीहरूले चमत्कारिक ढङ्गले पवित्र आत्मा पाउनुपर्छ अनि पवित्र आत्मासँग प्रार्थना गर्नुपर्छ भनी भन्छन्, तर यस्तो गर्नुपर्ने आवश्यकता पर्दैन। एफएसी 1 अध्यायको 13 र 14 पदहरू अनि दोस्रो कोरिन्थी 1 अध्यायको 22 पद लाई पढौँ, किनकि यो पवित्र आत्माको समय हो। अब परमेश्वरको वचन चाहिँ मन्ना हो र जुन मन्ना इस्राएलीहरूले पुरानो समयमा उजाड स्थानमा खाए, मन्ना स्वर्गबाट परमेश्वरले दिनुभयो। मन्नाको गुणहरूलाई जब याद गर्छौँ तब ख्रीष्टको व्यक्तित्वलाई, मानव व्यक्तित्वलाई थाहा पाउँदछौँ। यूहन्नाको सुसमाचार 1 अध्यायमा मन्ना वचन हुन आयो। अब ख्रीष्टको यही सत्य वचन फेरि देहधारी हुनुभयो र अनुग्रह र सत्य लिएर मानिसहरूको बीचमा वास गर्नुभयो। उहाँ हाम्रो आत्मिक जीवनको निम्ति भोजन वा रोटी बनिनु भयो। यूहन्ना 6 अध्यायको 35 पदमा प्रभु येशूले भन्नुभयो, जीवनको रोटी म नै हुँ, म कहाँ आउने भोकाउने छैन। अनि यूहन्ना 6 अध्यायको 51 पदमा पनि प्रभु येशूले भन्नुभयो, स्वर्गबाट ओर्लेको जीवित रोटी म नै हुँ, यो रोटी कोही मानिसले खायो भने सधैँभरि जिउनेछ, औ त्यो रोटी जो म संसारको जीवनको लागि दिनेछु मेरो देह हो। अब हामी यो थाहा पाउँदछौँ कि वचन सम्पूर्ण सृष्टिको सृष्टिकर्ता हो, सृष्टिको आधार हो, किनकि आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो, अर्थात् यसो ख्रीष्ट समयको पूर्णतामा अनुग्रह र सत्य लिएर हाम्रो बीचमा आउनुभयो। यो अचम्मको विषय हो। परमेश्वर व्यक्तित्वमा प्रकट हुनुभयो। परमेश्वर व्यक्तित्वमा मानिसहरूको बीच प्रकट हुनुभयो। हिब्रू 1 अध्याय 1 र 2 पदले बताउँछ कि पुरानो समयमा परमेश्वर पिता पुर्खाहरूसँग कयौँ भाग र कयौँ रीतिले अगमवक्ताहरूद्वारा बोल्नुभयो। यी दिनहरूको अन्त्यमा आफ्नो पुत्रद्वारा अर्थात् यसो ख्रीष्टद्वारा हामीसँग बोल्नु भएको छ, जसले जगतहरू पनि बनाउनु भयो। यसकारण जब प्रभु येशूलाई व्यक्तित्वमा पाउँदछौँ अनि पुरानो जमानाको मन्ना स्वर्गबाट ओर्ली आउनु भयो र जीवन दिने रोटी अर्थात् जीवनको रोटी बनिनु भयो। वचनलाई हामी धेरै प्रकारले बुझ्न सक्दछौँ, तर वर्तमान समयमा चाहिँ प्रभु येशू ख्रीष्ट स्वयं नै परमेश्वरको वचन तपाईँ हामीलाई जीवन दिनको निम्ति स्वर्गबाट जीवनको रोटी बनेर ओर्लनु भयो र उहाँले आफ्नो प्राण क्रुसमा अर्पेर परमेश्वरबाटको जीवन
पुनरुत्थान र सामर्थ्यको जीवन हामीलाई दिनको निम्ति उहाँ स्वर्गबाट संसारमा ओर्ल्याउनु भयो र जीवन दिने रोटी प्रभु येशू हुनुहुन्छ र परमेश्वरको वचन सम्पूर्ण सृष्टिको आधार हो। परमेश्वरको वचन सत्य छ र सत्य वचन देहधारी भएर अनुग्रह र सत्यले पूर्ण भएर यस संसारमा मानिसहरूको बीचमा बास गर्नुभयो। ईश्वर व्यक्तित्वमा प्रकट हुनुभयो। परमेश्वरको वचन आज तपाईँ हाम्रो बीचमा प्रशस्त गरेछ अनि पवित्र आत्माले यो वचन हामीलाई सिकाउनुहुन्छ, बुझाउनुहुन्छ, बताउनुहुन्छ र यो वचन अनुसार हाम्रो जीवनलाई अगुवाई गर्नुहुन्छ। यो वचनमा प्रभुले हामीलाई आशिष दिएको हुन्।